হ্যালো সাথীরু, ওয়েলকাম ব্যাক টু মাই চ্যানেল। আজ ফির ফির নয় ভিডিও কোষ আপনা তো এরকম আছে উপস্থিত হয়েছে বুঝু। আজ ও ভিডিও সে খাস না দরিদ্র সে কো হতা ভন্ন কুরা মাসে আজ ও ভিডিও রয়ে গেছে। অস্তি ভিডিও মাসে গরিবী হুদা এর কষ্ট হুনছ ভন্ন কুরা মাসে অলিকি স্লো করু থিও। আর আজ ও ভিডিও মাসে ও খাস দরিদ্র সে কো হতা আব হ্যাঁ, ধন সম্পত্তি নে নমনে মানছে যে দরিদ্র হবি কষ্ট ব্যক্তি লেছে দরিদ্র বনছে তা আমরা শাস্ত্রলে ভন্ন কুরা সে আজ ও এস ভিডিও মা রয়ে গেছে এসকু লাইকি স্লো করু রয়ে গেছে। নিজ সৌখ্যম নিরুন্দান যোধনার্জন মিচ্ছতি পরার্থ ভারবাহিব সকলেশস্যৈব ভাজনম্। যে খাস দরিদ্র চাহিঁ কো ভন্দাখেরি যো আপনো সুখ আপনো খুশি আপনো ইচ্ছাহরুলাই পনি মারের মানে আপনো মনমা লাগেকো কুরাহরু পনি পুরা গর্ন নসকের যে ত্যস্তো তরিকাকে ধন সম্পত্তিলে জম্মা গরের রাখছ লোভ গরের একদমই বাক্সামা সাঁচেকো সাঁচেই গর্ছ পয়সা মানে त्यो सम्पत्ति चाहिँ उसको गोजीमा टन्ने पैसा हुन्छ तर पनि उसले चाहेर खर्च गर्न पनि सक्दैन। त्यस्तो व्यक्ति चाहिँ खास दरिद्र हो अरे। उसँग अब पैसा टन्ने हुन्छ गोजीमा साथीहरूसँग बसेर चिया खाइरहेको बेलामा पनि अब यसो पैसा तिर्नुपर्छ भनेर बिस्तारै बिस्तारै चिया खाने या चिया खाइ खाइसकेर सिधै टोइलेट जाने अब पैसा तिर्नु परोस् भनेर त्यस्तो खालको होइन। अब बाटोमा हिँड्दैछ पानी तिर्खा लागिरहेछ पानी किनेर पनि खान नसक्ने गोजीमा टन्ने पैसा छ अब एकछिनमा हिँड्दाखेरि घर पुगिहाल्छ किन पानी किन्नु पऱ्यो भनेर पानी किनेर सहित खानु नसक्ने त्यस्तो खालको अब आफ्नो इच्छाहरूलाई नै मारेर जो सम्पत्ति जम्मा गरेर राख्छ त्यस्तो व्यक्ति चाहिँ खास दरिद्र हो अरे। एकदम आफ्नो इच्छाको लागि पनि सम्पत्ति खर्च गर्न नसक्ने अब त्यो सम्पत्ति भएर पनि काम छैन नि त। त्यही भएर त्यसले त्यो सम्पत्ति जम्मा गर्नु भनेको चाहिँ एउटा अब अरूको लागि जम्मा गरिदियो जस्तै हो क्या। जस्तो गदाले भारी बोक्छ सधैँभरि अरूको लागि भारी बोकिरहन्छ आफ्नो लागि कहिले पनि भारी बोक्दैन नि त गदाले। त्यस्तै कन्जुस व्यक्तिले सम्पत्ति जम्मा गरेर राख्नु भनेको नै अरूको लागि सम्पत्तिको भारी बोकिदिनु जस्तो मात्रै हो कि खालि। किनकि अब त्यो मरेपछि त अनि त्यो सम्पत्ति सँगै लगेर जाँदैन कुनै न कुनै व्यक्तिले त त्यो युज गर्छ नि त त्यो सम्पत्तिलाई। त्यसैले त्यो कमाएको सम्पत्तिलाई चाहिँ उपयोग गर्नुपर्छ भनेर चाहिँ भन्छ क्या यसले। अरू केही श्लोकहरू छ यदोद शीतौ वित्तम निज खान वित्तम पच तदो निलय गन्तु चक्रे पन्था नमग्रत भन्नु भनेको छ। यसमा कोही व्यक्तिहरू चाहिँ अब जिउँदो हुँदाखेरि पनि आफू खर्च नगर्ने र मर्न लाग्यो भने पनि त्यो सम्पत्ति चाहिँ लगेर कहीँ गाडिदिने होइन, जम्मा त्यो गाग्रीभित्र हालेर या कुनै बाक्समा हालेर कुनै जमिन पनि गाडिदिने त्यस्तो खालको व्यक्ति पनि हुन्छ है कोही। न आफू खर्च गर्ने न अरूले खर्च गर्न दिने त्यस्तो खालको व्यक्तिले जब त्यो जमिनमा चाहिँ त्यो सम्पत्ति गाड्नको लागि खाल्डो भन्छ त्यतिखेर चाहिँ त्यसले जमिनभन्दा तल नरकमा जानलाई बाटो खन्ने समान भयो अरे क्या। त्यो खाल्डो खन्नु भनेको नै उसले नरकमा जाने बाटो खनेको मानिन्छ अरे क्या। त्यस्तो सम्पत्ति न आफू खर्च गर्छ जिउँदो हुँदाखेरि मरेपछि पनि अरूले खर्च गर्छ है भनेर जमिन पनि गाडेर मर्ने पहिला पहिला चाहिँ यो धेरै सुनिन्थ्यो अरे। अहिले चाहिँ अब त्यस्तो जमिनमा गाड्ने सिस्टम चाहिँ लगभग लगभग त्यति सुनिँदैन त्यस्तो घटनाहरू। अझै पनि कहीँ कहीँ चाहिँ पाइरहेको हुन्छ नि त जमिनमा गाडेको सुन चाँदीहरू सम्पत्तिहरू भेटिरहेको हुन्छ कुनै कुनै ठाउँमा। अझ पनि त्यस्तो त्यो व्यक्तिले चाहिँ आफ्नो लागि आफै नरक जाने बाटो चाहिँ खनेको हो भनिन्छ अरे क्या। अनि अर्को छ धने न किम्यो न दि नाच्नु त भले न किम्यो रिपुन्न बाध्य श्रुते न किम्यो न स धर्ममा सरेत किमात्मनायो न जितेन्द्रिय भवेत। अब त्यो धन सम्पत्तिको पनि कुनै काम हुँदैन जो उसले चाहिँ नि खर्च गर्न सक्दैन। अब कुनै परेको आपत्ति परेको बेलामा त्यो सम्पत्ति खर्च भएन भने त्यो सम्पत्ति भएको पनि कुनै काम हुँदैन। त्यस्तै अब आफ्नो शत्रुहरूसँग लड्न सकेन शत्रुहरूलाई जित्न सकेन भने त्यो तागतको पनि कुनै काम हुँदैन। र शास्त्र सुनेर मात्र हुँदैन त्यो शास्त्रलाई आफ्नो युज पर्सनल के अरे लाइफमा युज गर्न सकेन त्यसले धर्ममा धर्म गर्न सकेन भनेदेखि पनि त्यो शास्त्र सुनेको पनि कुनै काम हुँदैन। त्यसै गरी अब आफ्नो इन्द्रियहरूलाई आफ्नो शरीरको अङ्गलाई आफूले कन्ट्रोल गर्न सकेन भने पनि त्यो शरीरको अङ्ग भएको पनि कुनै काम हुँदैन अरे क्या। त्यसैले सम्पत्तिलाई चाहिँ खर्च गर्नको लागि चाहिँ कमाउने हो नि त सम्पत्ति। त्यो खर्च गर्न सक्दैन भनेदेखि त्यो व्यक्ति चाहिँ सबभन्दा बढी दरिद्र हो अरे क्या। त्यही भनेको छ यसमा। अब अरू पनि केही श्लोकहरू रहेको छ असम्भोगेन सामान्यम कृपणस्य धनं परै असेदमिति सम्बन्ध आन दुःखेन गम्यते।
अर्कोमा चाहिँ के भनेको छ भन्दाखेरि दरिद्रहरूले चाहिँ आफ्नो सम्पत्ति मरै देखाउँदैन अरे क्या अरूलाई, त्यो बाक्सामा पैसा कुहिन लागिसक्यो, पैसा धेरै भएर उहाँ बाक्सा मुनि मुनितिर नोटहरू चाहिँ बाक्सामा चिप्किसक्यो धेरै पैसा भएर, अझ पनि त्यसले कुनै सामाजिक कार्यमा यसो सहयोग गर्नु पऱ्यो, मरै देखाउँदैन, सम्पत्ति नै छैन भन्छ जुन व्यक्तिले। त्यस्तो व्यक्तिहरू हुन्छ जुन त्यो अब अरूको लागि एकदम कन्जुस गर्ने के, त्यो व्यक्तिहरूको चाहिँ धन सम्पत्ति चाहिँ जतिखेर तिनीहरूको नष्ट हुन्छ त्यतिखेर मात्रै थाहा हुन्छ अरे कि योसँग यति सम्पत्ति रहेछ भनेर, तिनीहरूले मरै देखाउँदैन क्या अरूलाई चाहिँ आफ्नो सम्पत्ति होइन। त्यो अब जब लुटिन्छ त्यो मान्छे या कुनै कारणवश उसको सम्पत्ति खर्च हुन्छ त्यतिखेर चाहिँ रुँदै गराउँदै मेरो सम्पत्ति सकियो भनेर चिच्याउँछ, त्यतिखेर चाहिँ थाहा हुन्छ क्या योसँग यति सम्पत्ति रहेछ भन्ने कुरो चाहिँ, त्यस्तो हुन्छ अरे क्या कन्जुस व्यक्तिहरूको चाहिँ। अनि अर्को के हुन्छ भन्दाखेरिमा नदेवाय नभिप्राय नबन्धुभ्य नचात्मने कृपणस्य धनम याति भनी तस्कर पार्थिव। अब जुन व्यक्तिले त्यो सम्पत्ति न उसले कुनै देवी देवताको लागि या कुनै धार्मिक कर्म खर्च गर्न सक्छ त्यो धन सम्पत्तिलाई, न कुनै आफन्तहरूले मर्दा पर्दाखेरि गाह्रो पर्दाखेरि खर्च गर्छ त्यो सम्पत्ति, न कुनै मान्छेलाई दान गर्छ होइन, अनि त्यो दान गर्नु पनि सक्दैन त्यो कुनै, फेरि आफू पनि खर्च गर्न सक्दैन अनि आफ्नो लागि पनि खर्च गर्दैन। ऊ एउटै त्यो खानु पनि तरकारी किन्नु महँगो हुन्छ साग तरकारी भनेर चाहिँ बारीमा भएको रायो सागमै झोलाएर खान्छ बिहान बेलुकै, अब त्यो नास्ता खाँदाखेरि नास्ता महँगो पर्छ, अरू चिज फलफुल किनेर खाँदा महँगो पर्छ भनेर चियामा चिउरा हालेर चिउरा मिसाएर खान्छ जहिले, त्यस्तो खालको व्यक्तिको धन सम्पत्ति चाहिँ कि त आगोले जलेर नष्ट हुन्छ अरे, कि त चोरहरूले डाँकाहरूले लुटेर सकाइदिन्छ अरे त्यो सम्पत्ति, र लास्टमा केही पनि भएन भनेदेखि चाहिँ राज्यले खोसेर लग्छ अरे कि त्यस्तो सम्पत्ति चाहिँ। त्यही भएर धेरै लोभ गर्ने मान्छे नै सबैभन्दा गरिब हो अरे, त्यही भनेको छ शास्त्रमा। अनि अर्को एउटा श्लोक रहेको छ, सन्तोषामृत तृप्तानाम यत् सुखम शान्त चेतसाम कुतस्तद्धन लुब्धाना मितश्चेतश्च तावताम। भनेको छ यो यसमा चाहिँ के भनेको छ भन्दाखेरि जुन व्यक्ति सन्तुष्टि हुन्छ, जति छ त्यसैमा सन्तुष्टि हुन्छ, जे छ त्यही खाएर सन्तुष्टि हुन्छ, त्यो जतिको धनी चाहिँ अरूकै हुँदैन अरे के। यो धन सम्पत्ति पछाडि दौडिने मान्छेहरू चाहिँ यो दौडिँदा दौडिँदै उनीहरूको जिन्दगीको अन्त्य हुन्छ, तर पनि उनीहरू सन्तुष्टि हुँदैन अरे। त्यही भएर सन्तुष्टि हुनु भने सन्तुष्टि हुनु र आफूमा भएको धन सम्पत्ति खर्च गर्नु सक्नु नै त्यो सबैभन्दा धनी व्यक्ति हो अरे के। त्यही भएर सन्तुष्टि हुनुपर्छ भनेर भनिएको छ यसमा होइन। दानम प्रिय वाक सहितम ज्ञानम अगवम क्षमान्वितम शौर्यम त्याग सहितम च वित्तम दुर्लभ मे त चतुर्भद्रम भन्नु भनेको छ। यसमा चाहिँ यो जुन व्यक्तिले दान पनि गर्छ र प्रिय वचन पनि बोल्छ सँगै, दान गर्दाखेरि अब दान गर्ने अगाडि चाहिँ राम्रोसँग दान गर्ने र अलि उता गइसकेपछि चाहिँ अब ए फलानुले यति लग्यो मैले त यति दान गरेँ भन्दै अब ठुल्ठुलो कुरा गर्ने त्यस्तो खालको मान्छेहरू हुन्छ नि त कोही कोही। त्यस्तो नभएर अब दान पनि गर्ने र त्यो प्रिय वचन एकदमै मिठो बोलीका साथमा दान गर्ने व्यक्ति, अनि ज्ञान छ उसँग जति ज्ञान भए पनि घमण्ड गर्दैन त्यस्तो ज्ञानी व्यक्ति, र तागत छ उसँग एकदमै सुरवीर छ तर पनि उसले अब त्यो बिना कारण अब कसैमाथि हातपात गर्दैन र त्यो सहन सक्छ, तागत हुँदाखेरि पनि उसमा शान्त स्वभाव छ भन् हुन्छ जुन व्यक्तिमा, र जुन व्यक्तिले आफ्नो धन सम्पत्तिलाई त्याग गर्न सक्छ आफ्नो सम्पत्तिलाई दान गर्न सक्छ त्यो व्यक्ति भनेको चाहिँ सबैभन्दा धनी व्यक्ति हो अरे के। त्यस्तो खालको व्यक्तिहरू चाहिँ थोरै मात्र जन्मिन्छ भनेर भनेको छ यसमा। त्यही भएर चाहिँ खासमा कुरो के हो भन्दाखेरिमा अब धन सम्पत्तिको लोभ गर्ने भनेको चाहिँ सबैभन्दा दरिद्र व्यक्ति हो अरे के। धन सम्पत्ति नहुने व्यक्तिलाई चाहिँ दरिद्र भन्दैन, जो भएर पनि खर्च गर्न सक्दैन त्यो चाहिँ खास दरिद्र हो भनेर भनेको छ शास्त्रमा चाहिँ। आजको भिडियो चाहिँ यति नै हो, यति नै छ। अब तपाईँहरूलाई कस्तो लाग्यो भिडियो जस्तो लाइक सेयर गरिदिनु होला हाम्रो भिडियोलाई, र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।